पक्कै पनि साथीहरूले आजको थम्बनेल हेरेर थाहा पाउनुभयो होला आज हामी कुन कुन कम्पनीको बारेमा चर्चा गर्न जाँदैछौँ भनेर हैन। मैले हजुरहरूलाई चाहिँ लगभग 10-11वटा कम्पनीहरूको बारेमा चाहिँ आजको यो भिडियोमा जानकारी गराउन जाँदैछु। अनि हजुरहरूले थम्बनेलमा जति पनि कम्पनीहरूको बारेमा नाम देख्नुभएको छ ती सबै कम्पनीहरूको अहिलेको अवस्था, अनि यदि हजुरहरूसँग ती कम्पनीहरूको सेयर छ भने अहिलेको अवस्थामा के गर्ने, नयाँ इन्ट्रीको लागि के गर्ने, अथवा इन्ट्री गर्नुभएको थियो भने प्रफिट बुक कहिले गर्ने लगायतका विषयवस्तुहरूको बारेमा चाहिँ जानकारी दिनेवाला छु। अनि यिनै मध्येबाट कतिपय कम्पनीहरूले चाहिँ लगानीकर्ताहरूलाई राइट सेयर पनि निष्कासन गर्दैछन्, तिनीहरूको बारेमा पनि तपाईँहरूलाई चाहिँ पक्कै पनि अपडेट गराउने छु। कुन कुन कम्पनीले कति बोनस अथवा राइट सेयर चाहिँ के कति दिँदैछन् भन्ने विषयमा। अनि त्यसै गरी यसै मध्येमा एउटा यस्तो कम्पनी रहेको छ जसको हामीले अहिलेको समयमा 10 किता किनिन्छ भने अबको केही समयमा नै त्यो कम्पनीको 10 किताबाट बढेर चाहिँ 30 किता सेयर चाहिँ हुनेवाला छ है त। त्यो कम्पनीको बारेमा चाहिँ तपाईँहरूलाई अपडेट चाहिँ गराउँदै जानेछु। अनि त्यस कारणले गर्दा यी सबै कम्पनीहरूको बारेमा जानकारी लिनको लागि चाहिँ आजको यो भिडियोलाई हजुरहरूले कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र साथीहरू, अब सबैभन्दा पहिला चाहिँ हजुरहरूलाई म के भन्न चाहन्छु भने अब यी कम्पनीहरू हुन् हैन। आज धेरै अङ्कले नेप्से पनि बढेको छ। तपाईँहरूले विगत हामीले चाहिँ हेर्ने हो भने धेरै समयदेखि मार्केट घट्दो क्रममा रहेको थियो, अनि 2 दिन नेप्से बढ्दै गर्दा यी कम्पनीको सेयर मूल्य पनि राम्रै तरिकाले वृद्धि भएको छ। आज धेरै कम्पनीको, यीमध्ये धेरै कम्पनीको सेयर मूल्य राम्रो वृद्धि भएको छ। अनि अब यो समयमा धेरैजना साथीहरू इन्ट्री गर्ने सोच पनि गराउनु भएको छ होला। त्यस कारणले गर्दा अब हामीले टेक्निकल्ली यी कम्पनीहरूको अवस्था पनि हेर्नेछौँ, अनि फन्डामेन्टल्ली पनि मैले तपाईँहरूलाई चाहिँ सकेसम्म म आफूले बुझे जति चाहिँ इन्फर्मेसन दिने कोसिस चाहिँ गर्नेछु है त। अब पहिलो कम्पनीको रूपमा चाहिँ हामीले हेर्दैछौँ अप्पर तामाकोसीलाई हैन। अप्पर तामाकोसीको हेर्ने हो भने अहिलेको तपाईँले हेर्नुहुन्छ भने यसको मार्केट प्राइस 427 को हाराहारीमा रहेको छ। अनि यसको बढ्ने बेलामा चाहिँ यो कम्पनीको सेयरले एउटा ग्याप चाहिँ छोडेको छ। 395 करिब 395 देखि 398 सम्म चाहिँ डाइरेक्ट जम्प गरेर चाहिँ ओपन भएको छ हैन। अनि यो लेभलमा चाहिँ इन्ट्री गर्ने दिन रहेको थियो हैन। अब यो लेभलमा इन्ट्री गर्ने साथीहरूले पक्कै पनि यो लेभलमा पुगिसकेपछि एउटा प्रफिट बुक गर्ने चाहिँ दिन आएको छ। यदि तपाईँहरूसँग छ भने पक्कै पनि आजको दिनमा प्रफिट बुक गर्नुभएको थियो भने तपाईँहरूको लागि चाहिँ एकदमै राम्रो हुन सक्थ्यो, राम्रो मौका रहेको छ हैन। यदि आगामी दिनमा यो लेभललाई पनि ब्रेक गरेर माथि जान्छ भने तपाईँहरूले यो टार्गेटलाई चाहिँ देख्न सक्नुहुन्छ। यदि होइन, भोलिका दिनमा चाहिँ यस कम्पनीको सेयर मूल्य चाहिँ घट्न सुरु हुन्छ भने तपाईँहरूले चाहिँ अब यदि यो एरियातिर किन्नु भएको थियो, तपाईँहरूको 8-10% कै प्रफिट बसेको छ भने तपाईँहरूले यो कम्पनीमा चाहिँ लगभग प्रफिट बुक गर्ने समय चाहिँ आइसकेको छ है त। अब यसमा चाहिँ हामी एमएसिडीको अनुसार चाहिँ हेर्छौँ भने पनि एमएसिडी यसमा हेर्ने हो भने अब अहिले त एमएसिडीमा हामीले बाई सिग्नल नै जेनेरेट भएको देख्न पाउनेवाला छौँ। तर यो अलिकति हाई क्यापवाला कम्पनी हो क्या, हाई क्यापवाला कम्पनी हो। अनि यसमा चाहिँ हामीले हेर्ने हो भने यो रेजिस्टेन्सलाई चाहिँ ब्रेक गरिसकेको छ, करिब 400तिरको रेजिस्टेन्सको बिन्दुलाई ब्रेक गरेको छ। अनि यस कम्पनीको सेयर मूल्यले चाहिँ एउटा रेजिस्टेन्स अथवा एउटा चाहिँ हाम्रो टार्गेट यो 435-36तिरको एउटा टार्गेट राखेका थियौँ, त्यसलाई पनि यसले चाहिँ के गरेको छ त, टच गरेको छ। अनि त्यो लेभललाई टच गरिसकेपछि आज यसमा चाहिँ हामीले थोरै पछिल्लो समय चाहिँ गिरावट भएको देख्न पनि पाइयो। त्यस कारणले गर्दा अब भोलिका दिनहरूमा चाहिँ तपाईँहरूले आफूलाई राम्रो प्रफिट बसेको छ भने तपाईँहरूले यो कम्पनीमा प्रफिट बुक गर्न पनि सक्नुहुन्छ। अब नयाँ इन्ट्रीको लागि हो भने तपाईँहरूले यस्तो समयमा इन्ट्री गर्ने होइन। तपाईँले हिजोको दिनमा इन्ट्री गर्नुभएको थियो, हिजो फर्स्ट आवरमा इन्ट्री गर्नुभएको थियो, यो एउटा करिब 385-90 को हाराहारीमा भने तपाईँहरूको लागि के हुनसक्छ त, तपाईँहरूको लागि अझै पनि प्रफिट बुकमै तपाईँहरूले चाहिँ बिक्री गर्न पाउने एउटा मौका हुनसक्छ। तपाईँले भोलिका दिनमा यदि किन्नुहुन्छ, भोलि पनि यस कम्पनीको सेयर मूल्य बढ्यो भने त्यस्तो अवस्थामा किन्दै गर्दा तपाईँको खातासम्म आइपुग्दाखेरि यस कम्पनीको सेयर मूल्य तपाईँले किनेको भन्दा निकै तल आउन सक्ने सम्भावना पनि हुन्छ। त्यस कारणले गर्दा त्यो कुरालाई पनि हामीले मध्यनजर चाहिँ गर्नुपर्ने हुन्छ। अब अप्पर तामाकोसी जसले राइट सेयर निष्कासन गर्दैछ, 1 किता बराबर 1 किताको दरले राइट सेयर निष्कासन गर्ने कम्पनी हो। यदि तपाईँसँग 100 किता छ भने अर्को 100 किता चाहिँ यसको पाउनुहुन्छ, तर त्यसलाई चाहिँ तपाईँहरूले पर किताको चाहिँ 100 को हिसाबले लगानी पनि गर्नुपर्ने हुन्छ है त। राइट सेयर चाहिँ निष्कासन गर्दैछ यसले, तर राइट सेयर आजको भोलि नै आउने होइन। राइट सेयरको लागि केही टाइम पक्कै पनि लाग्छ। त्यस कारणले गर्दा अब कम्पनी अब राष्ट्रिय गौरवको आयोजना, सरकारी स्वामित्वको कम्पनी पनि भन्न सकिन्छ हैन।
अब त्यस कारणले गर्दा कम्पनी ठिकै छ, लङ टर्मको लागि राम्रै पनि मान्ने गरिन्छ। तर जुन हिसाबले कम्पनीले पुँजी बढाएको छ अहिले, अब त्यो हिसाबले चाहिँ अब भोलिका दिनहरूमा यदि कम्पनीको राइट सेयर मार्केटमा नै लिस्ट हुन्छ भने पनि अब कम्पनीको सप्लाई चाहिँ अलिकति बेसी नै बढ्न सक्छ। तपाईँले लङ टर्मको लागि यो कम्पनीलाई किन्नुहुन्छ भने चाहिँ अब ठिकै नै होला भन्न चाहन्छु। अब सर्ट टर्मको लागि हो भने एउटा मौका चाहिँ तपाईँहरूले गुमाइसक्नुभयो यसमा, है त। आजको लागि चाहिँ अब त्यति नै भन्न चाहेँ। अनि त्यसै गरी अर्को कम्पनीको रूपमा चाहिँ हामीले हेर्ने हो भने एनटिसीलाई लिन सकिन्छ, हैन। मैले एनटिसीको बारेमा पनि केही कुरा भन्ने छु। अब एनटिसी लगानीकर्तालाई चाहिँ 40% डिभिडेन्ड घोषणा गरेको कम्पनी हो, हैन। अब यो कम्पनी ब्लू चिप कम्पनीको रूपमा पनि लिन सकिन्छ यसलाई, तर पछिल्लो समय यसलाई चाहिँ ब्लू चिप कम्पनी भन्दा पनि अलिकति पेन्नी स्टकको रूपमा चाहिँ गराइएको छ, है त। यसका लगानीकर्ताहरूलाई चाहिँ अब अन्तिम 1 मिनटमा मूल्य बढाइदिने, हैन। त्यसै गरी अन्तिम 1 मिनटमा चाहिँ मूल्य बढाउँदै गर्दा भोलिपल्टदेखि कम्पनीको सेयर मूल्यमा हामीले नेगेटिभ सर्किट लागेको देख्न पाइने, यस्ता कुराहरू चाहिँ धेरै भइरहेको छ। तर कम्पनी हेर्ने हो भने कम्पनी नराम्रो होइन। कम्पनीले अब 5G लन्च गर्दैछ, हैन। 5G लन्च गर्ने अब पहिलो कम्पनी हो यो। एनसिएलले चाहिँ नपाउने भइसकेको छ, हैन। अझै पनि एनसिएलको टुङ्गो लागिसकेको छैन त्यो विषयमा। भनेपछि कम्पनीको सम्भावना ठुलो छ। कम्पनी सरकारी स्वामित्वको हो अनि एउटा राम्रो कम्पनी हो भनेपछि अब कम्पनीमा हामी लङ टर्ममा जान सकिन्छ। यो मूल्यमा किनेर हामीलाई त्यस्तो कुनै पनि पछुतो चाहिँ नहोला। तर अब यसमा चाहिँ अलिकति चलखेल चाहिँ ठुलो गर्ने गरिन्छ, ठुलो चलखेल गरेको चाहिँ देख्ने गरिन्छ। त्यस कारणले गर्दा पनि अब यो कम्पनीमा तपाईँहरू चाहिँ अब यदि इन्ट्री गर्ने चाहना राख्नु भएको छ भने मेरो विचारमा चाहिँ अलिकति सर्ट टर्ममा जानुभन्दा पनि तपाईँ लङ टर्ममा जानुभयो भनेदेखि चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ म आफूलाई लागेको छ। अनि तपाईँहरू चाहिँ इन्ट्री गर्नको लागि चाहिँ यदि यसमा चाहिँ कतिमा इन्ट्री गर्ने होला भन्ने किसिमको कुराहरू गर्नुभएको थियो भने तपाईँहरूको लागि चाहिँ करिब 840 देखि 60 सम्मको बिन्दु चाहिँ अलिकति बेस्ट चाहिँ रहन सक्छ, है त। यदि त्यो लेभलमा यसको मूल्य अथवा यसको सेयरलाई चाहिँ तपाईँले पाउनुहुन्छ भने तपाईँले इन्ट्री गर्दा चाहिँ कुनै पनि पछुतो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर सर्ट टर्मको लागि चाहिँ अब यसमा त्यति राम्रो कन्डिसन अथवा त्यति राम्रो माहौल चाहिँ हामीले देख्न पाइएको छैन पछिल्लो समय। अनि त्यसै गरी अर्को कम्पनीको रूपमा चाहिँ हामीले हेर्ने हो भने इन्भेस्टमेन्ट सेक्टरबाट रहेको छ। इन्भेस्टमेन्ट सेक्टरबाट हामीले एचआइडिसिएललाई हेरौँ। एचआइडिसिएल हिजो अलिअलि बढ्यो, तर आज चाहिँ एचआइडिसिएलको सेयर मूल्यमा पनि हामीले राम्रै वृद्धि भएको देख्न पाइयो। अनि एउटा रेजिस्टेन्सको लेभललाई करिब 184-85 को बिचमा चाहिँ एउटा रेजिस्टेन्स रहेको थियो, त्यो लेभललाई पनि आज तोडेको छ यसले, है त। त्यो लेभललाई तोडेको छ। भोल्युम पनि एकदमै राम्रो आएको छ। यदि तपाईँहरूसँग छ यसको सेयर भने तपाईँले भोलिको दिनमा के गर्ने त? तपाईँसँग प्रफिटमै छ, 8-10% को प्रफिट आयो यसमा भने त तपाईँहरूले अवस्था हेरेर बुक गर्न सक्नुहुन्छ। यदि होइन भोलिको दिनमा पनि अब सुरुवाती समयदेखि नै बढ्ने सम्भावना देखियो भने तपाईँले चाहिँ नेक्स्ट टार्गेटको रूपमा करिब 213-14 सम्मको चाहिँ एउटा टार्गेट गराएर राख्न पनि सक्नुहुन्छ। तर अब भोलि तपाईँले चाहिँ 200 सम्म यसको चाहिँ मूल्य पाउनुहुन्छ भने फर्स्ट आवरमा यदि तपाईँलाई चाहिँ 200 सम्मको मूल्य पाउँदा राम्रै रिटर्न आउँछ भने त्यो अवधिमा चाहिँ बेच्दा फाइदा हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। किनकि अलिकति हाई क्यापवाला कम्पनी हो। यसमा चाहिँ आज लगभग हामीले हेर्ने हो भने सर्किटकै लेभल भन्दा पनि फरक पर्दैन। 9% भन्दा ठुलो वृद्धि चाहिँ यसमा देखिएको छ। करिब 9-10% को वृद्धि भइसकेपछि भोलिका दिनमा चाहिँ यसमा सप्लाई आउन सक्ने चान्स चाहिँ एकदमै म्याक्सिमम देखिएको छ। त्यस कारणले गर्दा पनि अब भोलिको कन्डिसन हेरेर, हैन, यदि भोलि घट्न थाल्यो, हैन, भोलिदेखि चाहिँ मार्केटमा एउटा करेक्सन आउन थाल्यो भने भोलिको दिनलाई चाहिँ तपाईँहरूले प्रफिट बुकको दिन चाहिँ यसमा पनि गर्न सक्नुहुनेछ। कम्पनीहरूको अवस्था हेर्ने हो भने लगभग धेरै कम्पनीको उस्तै प्रकृतिको चाहिँ देखिएको छ, है त। अनि अब नेक्स्ट इन्ट्रीको लागि चाहिँ तपाईँहरूले के गर्ने त? एउटा समय चाहिँ कुर्दै गर्दा पनि हुन्छ, है त। होइन भने अब तपाईँ लङ टर्ममा जान चाहनुहुन्छ यो कम्पनीमा भने तपाईँहरूले चाहिँ लङ टर्ममा जाँदा पनि हुन्छ। कम्पनीले त्यस्तो धेरै राम्रो रिटर्न चाहिँ अहिले नै दिन सक्दैन, तर भविष्यमा पक्कै पनि कम्पनीले गर्यो भने देला, हैन। तर अहिलेलाई चाहिँ कम्पनीबाट त्यस्तो उत्कृष्ट रिटर्न चाहिँ हामीले पाउन सकिँदैन। र त्यसै गरी अनि अब अर्को कम्पनीको रूपमा चाहिँ हामीले हेर्ने हो भने एचआइडिसिएल पछाडि नेपाल लाइफ हेरौँ। धेरै लगानीकर्ताहरूलाई डुबाएको कम्पनी पनि हो यो, हैन। धेरै लगानीकर्ताहरूको चाहिँ एकदमै के भएको छ त, यसमा धेरै रकम चाहिँ नोक्सान भएको छ। नेपाल लाइफ इन्सुरेन्स
अब यसको सेयर मूल्य हामीले हेर्ने हो भने लगभग हिजो र आज राम्रै वृद्धि भएको पाइयो हैन। हिजो र आज राम्रै वृद्धि भएको पाइएको छ अनि एउटा यो लेभलमा चाहिँ एउटा रेजिस्टेन्स थियो, त्यो लेभललाई चाहिँ लगभग ब्रेक गरेको छ है त। रेजिस्टेन्सलाई ब्रेक गरेको छ। तर अब यस कम्पनीको पनि पछिल्लो समय हेर्ने हो भने पुँजी एकदमै वृद्धि गर्दै गयो कम्पनीले। अनि नेक्स्ट टार्गेट अर्थात् तपाईँले चाहिँ यदि भोलिका दिनमा करिब यसको सेयर मूल्यलाई चाहिँ 700 हाराहारीको मूल्य देख्न पाउनुहुन्छ भने त्यो लेभलमा चाहिँ बिक्री गर्दा पनि हुने चाहिँ लगभग देखिएको छ। किनकि एक किसिमले त्यो लेभलमा चाहिँ पुग्छ यसको भने त्यो लेभलमा पक्कै पनि एउटा सप्लाई चाहिँ हामीले भोलिका दिनमा चाहिँ देख्न पाउनेवाला छौँ। त्यस कारणले गर्दा अब ट्रेडको लागि तपाईँले यो एरियातिर किन्नु भएको थियो भने पक्कै पनि तपाईँहरूको चाहिँ राम्रो प्रफिट बसिसकेको थियो। तपाईँले लङ टर्मको लागि भनेर किन्नु भएको थियो भने अहिलेको समयमा तपाईँले बढ्यो भन्दैमा चाहिँ बिक्री गरिहाल्नुपर्ने कन्डिसन छैन हैन। यदि तपाईँ सर्ट टर्मको लागि किन्नु भएको थियो 2-4 महिना 1-2 महिना अथवा तपाईँले चाहिँ 2-4 दिनमै राम्रो प्रफिट खाने हिसाबले चाहिँ इन्ट्री गर्नुभएको थियो भने तपाईँले चाहिँ भोलिका दिनमा यसलाई पनि टार्गेट गरेर बिक्री गर्दै गर्दा चाहिँ हुन्छ। अब नयाँ इन्ट्रीको लागि कम्पनीमा चाहिँ एउटा करेक्सन चाहिँ तपाईँहरूले यसमा पनि कुर्न जरुरी छ। किनकि अब कम्पनी 635 देखि लगभग 8-10 अङ्क चाहिँ एकैपटक जम्प गरेर माथि गएको छ। अनि भोलिका दिनहरूमा चाहिँ लगभग त्यो एरियासम्म करिब 630-35 सम्म चाहिँ झर्न सक्ने सम्भावना पनि हामीले चाहिँ देख्न पाउनेवाला छौँ है त। यदि मार्केटमा चाहिँ करेक्सन आउँदै गर्छ भने त्यो एरियासम्म चाहिँ हामीले अझै पनि अपेक्षा चाहिँ राख्न सकिन्छ। अनि त्यसैगरी हामीले अर्को कम्पनीको रूपमा हेर्ने हो भने अर्को कम्पनीको बारेमा चाहिँ मैले हजुरहरूलाई जानकारी गराउने भनेको कम्पनी एउटा टिपिसी रहेको छ। यो कम्पनीको बारेमा अब धेरैजना साथीहरूलाई चाहिँ कस्तो लाग्छ हैन। यो कम्पनी भनेको अलिकति ट्रेडको लागि चाहिँ उत्कृष्ट कम्पनी हो है त। अलिकति बटममा देखिन्छ भने त्यो अवस्थामा किनिहाल्ने अनि एकैपटक 2-3 दिनमै हामीले यसबाट चाहिँ 20-25% सम्मको नि रिटर्न पाउन सकिन्छ अनि त्यस पछाडि चाहिँ आफ्नो प्रफिट बुक गर्ने त्यस्तो टाइपको कम्पनी हो। आज पनि तपाईँले हेर्नुहुन्छ भने 9.85% को वृद्धि यसमा देखिएको छ है त। कम्पनीको वित्तीय अवस्था हेर्नुहुन्छ भने त्यति उत्कृष्ट छैन हैन। वित्तीय अवस्था हेर्नुहुन्छ भने त्यति उत्कृष्ट छैन हैन। अब तर कम्पनीको के भएको छ त सेयर मूल्य चाहिँ अलिकति हाइड्रो पावरमा पनि माथि नै देखिएको छ 368 मा छ हैन। अन्य धेरै हाइड्रो पावर हामीले 300 भन्दा तल पनि देख्न पाइएको छ। तर यो चाहिँ अलिकति लो क्यापवाला कम्पनी पर्छ के। हाई रिस्क हाई रिवार्ड ट्रेडको लागि है त त्यस्तो खाले कम्पनी हो। तपाईँले आँट गरेर किन्नुहुन्छ भने तपाईँले यसमा चाहिँ राम्रै प्रफिट पनि लिन सक्नुहुन्छ हैन। यदि आँट गर्नुभयो तर टपमा गएको बेलामा आँट गर्नुभयो भने तपाईँलाई राम्रै नोक्सानी पनि यसले दिन्छ। तर अलिकति मौका हेरेर तपाईँले चाहिँ इन्ट्री गर्नुहुन्छ बटमतिर इन्ट्री गर्नुहुन्छ भने यो कम्पनीले राम्रो रिटर्न पनि धेरै पटक दिएको छ। ल हेर्नुहोस् त कस्तो मजाको स्विङ आएको छ हैन। यो एरियातिर लगभग 400 तिर इन्ट्री गर्यो अनि 555 मा बेच्यो हैन। अनि यो एरियातिर तपाईँले 394 मा इन्ट्री गरेर फेरि पनि 496 लगभग 500 तिर बेच्यो हैन। यो एरियामा तपाईँहरूले चाहिँ लगभग 423-24 तिर इन्ट्री गरेर 511 मा बेच्यो। कस्तो मजाको स्विङ आएको छ यसमा हेर्नुहोस् न हैन। त्यसकारणले गर्दा अब यो कम्पनी पनि अब तपाईँले भोलिका दिनमा पनि सुरुवाती समयमै यसलाई बढेको देख्नुहुन्छ भने इन्ट्रीको दिनमा भन्दा पनि अब मार्केट घट्दै गर्दा यो कम्पनीमा पनि करेक्सन आउन सक्छ। त्यसकारणले गर्दा अबको दिनमा चाहिँ तपाईँले वाच लिस्टमा राख्न चाहिँ सक्नुहुन्छ। तर भोलिकै दिनमा पनि बढ्दै गर्छ भने इन्ट्रीको लागि चाहिँ तपाईँ नजानु होला। किनकि अलरेडी यो कम्पनीको सेयर मूल्य चाहिँ हामीले हेर्ने हो भने 300 देखि 368 लगभग 68-69 रुपैयाँ चाहिँ बढेको छ। भनेपछि केही न केही करेक्सन आएपछि अथवा तपाईँले चाहिँ 330 तिरको हाराहारीमा पाउनुहुन्छ अथवा 328-30 अथवा 25-30 सम्मको हाराहारीमा पाउनुहुन्छ भनेदेखि चाहिँ विचार गर्न सक्नुहुन्छ। तर अब भोलि पनि बढ्छ भने त्यस्तो अवस्थामा चाहिँ नजाँदै राम्रो होला। तर एमएसिडीमा हेर्ने हो भने चाहिँ अलिकति स्ट्रङ किसिमको नै बाई सिग्नल चाहिँ देख्न पाइएको छ। यो कम्पनी भनेको चाहिँ अलिकति बढी रिस्क हुने अनि रिवार्ड पनि यदि मार्केट चाहिँ बढ्दै जान्छ भने यसले चाहिँ रिटर्न पनि एकदमै राम्रो दिन्छ। किनकि कम्पनी बोनस सेयर दिने खालको त होइन तर कम्पनीले चाहिँ क्यापिटल गेन चाहिँ राम्रो दिने गर्दछ के। खास गरी यो हाइड्रो पावर कम्पनी हो। अनि त्यसैगरी अर्को कम्पनीको रूपमा चाहिँ हामीले हेर्ने हो भने जिएचएललाई हेरौँ। अनि त्यस पछाडि चाहिँ हामीले एनआइसिआइसिआई एचडिएल र नबिल ब्याङ्क अनि निफ्रालाई पनि हेर्नेछौँ। जिएचएलमा कतिपय साथीहरू राइट सेयरको लोभमा चाहिँ पर्नु भएको छ होला हैन। राइट सेयरको लोभमा पर्नु भएको हुनसक्छ। अनि हामीले टर्नओभर हेर्ने हो भने यसको पछिल्लो 3-4 दिनमा चाहिँ राम्रै वृद्धि भएको छ। त्यो के कारणले गर्दा हो भने राइट सेयरको कारणले गर्दा हो है त। यसले हिजो एउटा रेजिस्टेन्स ब्रेक गर्यो अनि आज लगभग 250 को हाराहारीमा पुगेर चाहिँ यो फर्किएको छ। 250 को हाराहारीमा पुग्यो अनि 235 मा चाहिँ आज बन्द भएको छ। जति हिजोको दिनमा बढ्यो आज त्यति बढ्न सकिरहेको छैन।
कम्पनीको वित्तीय अवस्था हेर्ने हो भने त्यति उत्कृष्ट हाइड्रो पावर कम्पनीमा पर्दैन यो हैन, त्यस्तो उत्कृष्ट हाइड्रो पावर कम्पनीमा पर्दैन। अनि कम्पनीको अब रिटर्नको हिसाबले हेर्ने हो भने पनि त्यस्तो उत्कृष्ट लगानीकर्ताहरूलाई चाहिँ लाभांश दिइहाल्ने आगामी वर्षदेखि नै लाभांश दिन सक्ने उत्कृष्ट कम्पनी हैन, त्यस्तो खाले कम्पनी वाउ भन्ने किसिमको कम्पनी पनि होइन है त। कम्पनी ठिकठाक नै हो, तर यो बढ्नुको कारण भनेको चाहिँ एउटा के रहेको छ भने राइट सेयरको बाहना रहेको छ। तपाईँले लगभग मेरो विचारमा चाहिँ यसले 200% चाहिँ हकपत सेयर निष्कासन गर्ने अरे भन्ने चाहिँ एउटा न्युज देखेको थिएँ, सायद 200% नै होला। त्यस्तो भयो भने चाहिँ तपाईँको के हुन्छ त, 100 किता छ भने अर्को 200 किता चाहिँ थपिने भयो कि 1 को 2 हुने भयो भने 1 को 2 हुने भयो, अनि त्यो जोड्दा चाहिँ 3 किता हुने भयो। भन्नुको मतलब 10 किता हुनेको चाहिँ 20 किता राइट सेयर भर्दा 30 किता हुने भयो। तर हामीले के बुझ्नु जरुरी छ भने यो 235 रुपियाँ अहिले छ, ल ठिक छ, राइट सेयर निकाल्ने बेलासम्म 350 पुग्ला, अनि त्यस पछाडि 200% हकपतको मूल्य समायोजन हुनु पर्यो। अनि त्यो 200% हकपत सेयर निष्कासन गरिसकेपछि त्यो मार्केटमा आउनु पर्यो। मार्केटमा आइसकेपछि सप्लाई बढ्छ, अनि कम्पनीको सेयर मूल्य कति होला त, कम्पनीको भविष्य कस्तो होला, कम्पनीको अर्निङ पर सेयर, त्यसैगरी कम्पनीको बुक भ्यालु लगायतका कुराहरू चाहिँ कस्तो होला नि त हैन, त्यो कुरा पनि हामीले हेरेर चाहिँ लगानी गर्नु पर्यो। ठिक छ, तपाईँले ट्रेड गर्नको लागि लिनुभएको छ भने त्यसमा कुनै पनि आपत्ति छैन, तर तपाईँ एउटा लङ टर्मको लागि भनेर चाहिँ यो सेयर किन्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँले चाहिँ यसको वित्तीय अवस्था राम्रोसँग हेर्न जरुरी छ। अनि खास गरी हाइड्रो पावरमा हामीले धेरै कम्पनी त्यस्तो उत्कृष्ट खाले हाइड्रो पावर पाउन सकिरहेका छैनौँ अहिले पनि हैन। त्यो भएका केही कम्पनीले पनि पुँजी वृद्धि गर्दै गएर चाहिँ त्यो अलिकति नाजुक अवस्थामा चाहिँ पुगिसकेका छन्। भनेपछि अब यो ट्रेडको लागि उत्कृष्ट कम्पनी हो। तपाईँले जोखाना हेरेर किन्नुहुन्छ, अलिकति बटममा भएको बेलामा किन्नुहुन्छ, अनि एउटा राम्रो स्विङमा चाहिँ यस्तै स्विङ आएको बेलामा बेच्नुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईँहरूको लागि एकदमै राम्रो रिटर्न चाहिँ यस्ता कम्पनीहरूले दिने गर्छन्। तर लङ टर्मको लागि बेस्ट कम्पनी भने यो होइन है त। अब यसमा चाहिँ तपाईँ भोलिको दिनमा इन्ट्री गर्ने चाहना छ भने भोलिको दिनमा चाहिँ मेरो विचारमा इन्ट्री गर्ने भन्दा पनि एक्जिट गर्ने दिनको रूपमा चाहिँ रहन सक्छ। आज पनि केही करेक्सन भएको रहेछ, तर भोलिको दिनमा चाहिँ जहाँसम्म यसको सेयर मूल्य हामीले घटेको नै देख्न चाहिँ पाउनेवाला छौँ है त। राइट सेयरको बाहनामा जति पनि साथीहरूले किन्नुभएको थियो उहाँहरूले चाहिँ लगभग भोलिकै दिनमा चाहिँ बिक्री गर्न पनि सक्नुहुन्छ। न्युज आएको त लगभग 1-2 दिन भइसक्यो क्यारे, हिजो अस्ति कहिले आएको हो, तर यसको सेयर मूल्य चाहिँ अब मार्केट बढेको बेलामा परेको हुनाले एउटा राम्रै जम्प चाहिँ देखायो। 180 देखि लगभग 240-50 सम्मको भनेपछि लगभग हामीले 60-70 अङ्कको चाहिँ यसमा जम्प देखियो, जुन अब यो कम्पनीको प्राइस अनुसार हेर्ने हो भने पर्सेन्टको हिसाबले पनि अलिकति बेसी नै हो। लगभग आज लगभग 40% को चाहिँ रिटर्न दिएर चाहिँ अब कम्पनीको सेयर मूल्य अहिले लगभग 40% को रिटर्न छ। यो एरियामा किन्ने 177 हाराहारीमा किन्नेको अहिले 40% हाराहारी रिटर्न छ भनेपछि अब कम्पनीले कति रिटर्न दियो हैन, कति क्यापिटल गेन दियो, कस्तो खाले कम्पनी हो भन्ने कुरा चाहिँ तपाईँहरूले आफै नै बुझ्न सक्नुहुन्छ। त्यसकारणले गर्दा यस्ता कम्पनी लङ टर्मको लागि अथवा भोलिका दिनमा चाहिँ राम्रो भविष्य हेरेर भन्दा पनि च्याखे थाप्ने हिसाबले, ट्रेड गर्ने हिसाबले चाहिँ इन्ट्री गर्ने हो, त्यही नै भन्न चाहेँ। अनि तपाईँहरूसँग छ भने प्रफिट बुक मजाले गर्दा हुन्छ, मैले चाहिँ त्यही नै भन्छु है त। अब भोलिका दिनमा यो एरियाबाट बढेर तपाईँले चाहिँ 235बाट बढेर 300 पुग्ला अरे, त्यो बेलामा मलाई गाली गर्ने कुरो भएन। तपाईँको 10-15% सम्मको रिटर्न छ भने तपाईँले चाहिँ मजाले फाल्दा हुन्छ मेरो विचार है त। अनि घटेर अलिकति तल आएको बेलामा तपाईँले फेरि इन्ट्री गर्न पनि सक्नुहुन्छ। 200 तपाईँहरूलाई चाहिँ इन्ट्री गर्न मन लाग्यो, फेरि पनि कम्पनीले चाहिँ राम्रो पर्फर्मेन्स दिन्छ, मलाई राम्रो रिटर्न आउँछ भन्ने लाग्यो भने तपाईँले त्यस पछाडि इन्ट्री गर्न सक्नुहुन्छ क्या। तर अलरेडी 40% बढेको छ भनेपछि अब यसमा चाहिँ 20% 25% को गिरावट आउनु चाहिँ स्वाभाविक हो मेरो विचारमा है त। तपाईँहरूको विचार के छ त्यो कुरा चाहिँ अब तपाईँहरूले नै जान्नुहोस् हैन। मेरो विचारमा चाहिँ मलाई चाहिँ त्यस्तो लागेको छ। अनि त्यसैगरी एनआइसी एसियाको बारेमा पनि हामीले हेरौँ। एनआइसी एसियाको सेयर मूल्य हामीले हेर्ने हो भने विगत 2 कारोबार दिनमा हामीले वृद्धि भएको देख्न पाइयो। लगभग यसको सेयर मूल्य हामीले 3 कारोबार दिनमा 652 देखि 700 सम्म करिब 50 रुपियाँ चाहिँ बढेको देख्न पाइयो। अनि एमएसिडीमा पनि हामीले बाई सिग्नल जेनेरेट भएको जस्तो चाहिँ देखियो है त। अनि टर्नओभरको एउटा चाहिँ हेर्ने हो, क्यान्डल हेर्ने हो भने टर्नओभरमा चाहिँ हामीले राम्रै वृद्धि भएको देख्न पाइयो। त्योभन्दा पहिला यस्तो किसिमको थियो भने लगभग 4 कारोबार दिनमा हामीले चाहिँ उस्तै प्रकृतिको चाहिँ टर्नओभर आएको चाहिँ यसमा देख्न पाइयो है त। आज यसको सेयर मूल्य 0.88%ले वृद्धि भएको छ, तर टर्नओभर हेर्नुहुन्छ भने टर्नओभर चाहिँ के भएको छ त हिजोको तुलनामा बढेको छ है त। अनि क्यान्डल पनि ठिकै नै छ। तर अब यो कम्पनी कस्तो हो भने ट्रेडको लागि आज लगानी गरेर भोलि नै रिटर्न दिनेवाला कम्पनी भन्दा पनि लङ टर्मको लागि चाहिँ अलिकति उत्कृष्ट कम्पनी हो भनेपछि तपाईँहरूले चाहिँ लङ टर्मको लागि भनेर यसमा लगानी गर्नु पर्यो कि। यदि लगानी गर्दै हुनुहुन्छ
हैन भने तपाईहरु चाहिँ यसमा लङ टर्मको लागि जानु पर्यो। तपाईले आज लगानी गर्नुभयो भोलि नै तपाईहरुलाई चाहिँ यसले प्रफिट दिने अथवा एकदमै भोलि नै सर्किट हान्ने प्रकृतिको कम्पनी होइन यो। कमर्सियल बैंकमा अहिले धेरै नै त्यस्तै भएका छन् होला। सायद भोलिका दिनमा यदि बैंकले बुलको लिड गर्छ भने हामीले कमर्सियल बैंकमा ट्रेड गर्न सकिने माहौल हुन्छ। तर अझै पनि हाइड्रो पावर फाइनेन्स नै अगाडि बढिरहेका छन् भनेपछि अब हामीले आगामी दिनमा यदि कमर्सियल बैंकले लिड गर्छ भने ट्रेड गर्न सकिन्छ। तर तत्कालको लागि भने हामीले अब यो कम्पनीलाई चाहिँ के गर्नु पर्यो त लङ टर्मको लागि भनेर नै इन्ट्री गर्नु पर्यो है त। अब यो कम्पनीको चाहिँ यो लेभलमा अलिकति ग्याप छोडेको छ भनेपछि यदि बजार भोलिका दिनहरुमा घट्दै गर्ने हो भने यो कम्पनीको शेयरमा तपाई नयाँ इन्ट्री गर्नको लागि तपाईहरुले लगभग 665 70 को हाराहारीसम्म चाहिँ कुर्दा पनि राम्रो हुन्छ जस्तो चाहिँ म आफूलाई लागिरहेको छ। यदि भोलिका दिनमा मार्केट चाहिँ गिरावट हुन्छ हैन बजारले चाहिँ साथ दिँदैन भने यो लेभलसम्म चाहिँ तपाईहरुले कुरेर यो लेभलमा इन्ट्री गर्दा चाहिँ अब राम्रै होला जस्तो चाहिँ म आफूलाई लागेको छ हैन। बाँकी कुरा चाहिँ अब हामीले मार्केटलाई नै छाड्नुपर्ने हुन्छ। यदि तपाईहरुसँग यसको शेयर छ भने चाहिँ तपाईहरुले लङ टर्ममा जाँदा चाहिँ हुन्छ है त। कम्पनीले राम्रै गर्छ जस्तो चाहिँ म आफूलाई लाग्छ लङ टर्मको लागि हैन। बाँकी कुरा भविष्यले बताउला। कम्पनीको अब धेरै कुरा मैले भनिसकेको छु नबिल बैंकको यसको बारेमा भनेपछि सायद यो भिडियोमा धेरै कुरा भन्नुपर्छ जस्तो पनि लाग्दैन। हिमालयन डिस्टिलरी अनि एनआइसिसिआई बैंकको बारेमा कुराकानी गर्ने भने त्यसले लगानीकर्ताहरूलाई लाभांश चाहिँ यो आर्थिक वर्षमा पनि वितरण गर्दैन है। त्यो कुरा चाहिँ तपाईहरुले बुझ्नु होला। मैले भन्न त धेरै भिडियोमा भनिसकेको छु हैन। अनि अब एसडिएलको कुराकानी गर्ने हो भने लगभग 60% बोनस अनि 10% क्याश। कम्पनीको वित्तीय अवस्था हेर्ने हो भने अहिलेलाई चाहिँ लगभग ठिकै नै भन्नुपर्छ। कम्पनीको 100 भन्दा माथि अर्निङ पर शेयर रहेको थियो तर कम्पनीले जुन हिसाबले पुँजी वृद्धि गर्दै गयो अनि अहिलेको अवस्थामा हामीले अर्निङ पर शेयर चाहिँ करिब 56-57 को हाराहारीमा देख्न सकिन्छ हैन। अनि त्यसैगरी कम्पनीको अर्निङ पर शेयर त घटिरहेको छ त्योसँगै कम्पनीको बुक भ्यालु पनि हामीले घटेको देख्न पाइन्छ हैन। अनि आरओई पनि घटेको छ अर्थात् कम्पनीको जुन एउटा डिभिडेन्ड रहेको थियो लाभांश वितरण त्यो लाभांश वितरण पनि अघिल्लो आर्थिक वर्षको तुलनामा अहिले चाहिँ हामीले घटेको नै पाइएको छ है त। तर कम्पनी तपाईले चाहिँ अलिकति मिड टर्मको लागि अथवा आगामी बुलसम्मको लागि हैन मिड टर्मको लागि जानुहुन्छ भने कम्पनी ठिकै छ हैन। कतिपय साथीहरुले लङ टर्ममा पनि प्रिफर गर्नुहुन्छ हैन। मैले अब यसको बारेमा डिटेल पहिले नै बनाइसकेको छु भनेपछि अब यो भिडियोमा त्यस्तो धेरै भन्नुपर्छ जस्तो लाग्दैन हैन। कम्पनी अब यो एरियामा पुगेर आज फर्किएको छ भनेपछि अब हामीले सपोर्टको रूपमा चाहिँ कुन एरियालाई लिने हो त। अब यो ट्रेन्ड लाइनको एरियालाई चाहिँ हामीले एउटा सपोर्टको रूपमा चाहिँ लिन सकिन्छ। यो ट्रेन्ड लाइनमा आएर फेरि पनि फर्केर यसले चाहिँ यो एउटा रेजिस्टेन्सको लेभललाई चाहिँ ब्रेक गर्न सक्ने सम्भावना चाहिँ यसमा रहन्छ है त। यदि यो एरियाबाट फर्केन भने पनि यसको अर्को एउटा स्ट्रङ सपोर्टको रूपमा चाहिँ हामीले कुन एरियालाई हेर्न सकिन्छ त लगभग यसको चाहिँ 3750 तिरको बिन्दुलाई चाहिँ स्ट्रङ सपोर्टको रूपमा हामीले हेर्न सकिन्छ भनेपछि अब अहिले 3985 छ हैन। 3750 हाराहारीमा चाहिँ एउटा स्ट्रङ सपोर्ट रहेको छ। अनि एमएसिडीमा पनि बिस्तारै बाई सिग्नल चाहिँ जेनेरेट हुन खोज्दैछ भनेपछि अब बुक क्लोजसम्म यो लेभलबाट चाहिँ केही माथिसम्म जान सक्ने सम्भावना पनि यसमा रहन्छ। अब तपाईहरुसँग छ भने तपाईले बोनस खानुस् हैन। तपाईले छ यो एरियातिर किन्नु भएको थियो भने त अब खानु नै पर्यो किनकि लसमा गएको होला। यदि यो एरियातिर किन्नु भएको थियो भने तपाईले चाहिँ अब कुन पर्पजले किन्नु भएको तपाईले बोनस खादिन म ट्रेड गर्नको लागि किनेको हो भने तपाईहरुले बोनस खाने कुरा भएन। ट्रेडको लागि किनेका साथीहरुले हैन। अब म लङ टर्मको लागि किनेको हो मैले बोनस नै खाने हो हैन। मैले कम्पाउन्ड गर्दै जाने हो किता थप्दै जाने हो बढाउँदै जाने हो भने तपाईहरुले बोनस नै खानु पर्यो हैन। त्यसकारणले गर्दा त्यही अनुसार जानु होला। अब कम्पनीको अब हेर्ने हो भने वित्तीय अवस्था अहिलेको लागि चाहिँ ठिकै नै देखिएको छ। अब यो आर्थिक वर्षमा 60% बोनस दिइसकेपछि कम्पनीको वित्तीय अवस्था कस्तो हुन्छ त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहनेवाला छ है त। त्यही नै भन्न चाहे साथीहरु। अब यसको बारेमा धेरै कुरा चाहिँ मैले गरिन। र त्यसैगरी अर्को कम्पनीको रूपमा चाहिँ हामीले नबिल बैंकलाई हेर्न सकिन्छ। धेरैजना लगानीकर्ताहरूले रुचाएको एउटा ब्लू चिप कम्पनीको रूपमा पनि रहेको छ। अनि आज चाहिँ यसमा हामीले हेर्ने हो भने लगभग 0.48% को गिरावट हो साथी। गिरावट होइन होला गिरावट चाहिँ होइन तर यहाँनिर गिरावट देखाएको छ है त। 842 मा चाहिँ क्लोज भएको छ। आज वृद्धि भएको छ यसको शेयर मूल्य हैन केही वृद्धि भएको छ। अनि त्यसैगरी अब यसको चाहिँ हामीले हेर्ने हो भने अहिलेको शेयर मूल्य हेर्ने हो भने कमर्सियल बैंकमा सर्वाधिक बढी मूल्य हुने कमर्सियल बैंकको है त। कमर्सियल बैंकमा सर्वाधिक यसको चाहिँ अहिलेसम्म सबैभन्दा बढी शेयर मूल्य रहेको छ।
अनि यसको चाहिँ अहिले 18.50% बोनस सेयर छ अनि 11.50% चाहिँ क्यास डिभिडेन्ड रहेको छ। टोटल 30% चाहिँ लाभांश यसले लगानीकर्ताहरूलाई वितरण चाहिँ गर्ने भएको छ। एमएससीडीमा हेर्ने हो भने हामीले चाहिँ एउटा राम्रै नै मुभ देखिएको छ। अनि अब मैले चाहिँ के भन्छु भने तपाईँ पहिलेदेखिको नबिल ब्याङ्कको लगानीकर्ता हो, तपाईँले यो एरियातिर किन्नु भएको अथवा तपाईँले लङ टर्मको लागि किन्नु भएको हो भने तपाईँहरू जान सक्नुहुन्छ है त। तर अब यदि नयाँ इन्ट्रीको लागि हो भने तपाईँहरूले चाहिँ अब के गर्ने त, तपाईँलाई बोनस नै खानु छ नबिल ब्याङ्कको भने तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। होइन भने तपाईँले बोनसभन्दा पनि कम्पनीको हेल्थ हेरेर कम्पनीको वित्तीय अवस्था हेरेर लगानी गर्नुहुन्छ भने योभन्दा अन्य कम्पनीहरू पनि राम्रै छन् होइन, अन्य कम्पनीहरूतर्फ पनि तपाईँहरू चाहिँ जान सक्नुहुन्छ है। तर अब नबिल ब्याङ्क नै चाहिन्छ, नबिल ब्याङ्ककै बोनस खाने हो भन्ने हो भने अब यो कम्पनी किन्दा पनि त्यस्तो घाटै चाहिँ नहोला, त्यही नै रहेको छ। अब यसमा खासै त्यस्तो मार्केटमा 2 दिन वृद्धि भए पनि कम्पनीले दिएको डिभिडेन्ड अनुसार कम्पनीले 30% डिभिडेन्ड दिए पनि त्यस्तो खासै राम्रो मुभ चाहिँ देख्न पाइएन होइन। त्यो चाहिँ अलिकति दुःखको कुरा पनि हो, किनकि हिजो एक दिन राम्रै बढ्यो, 810 देखि लगभग 835-36 सम्म हिजो एक दिन पुग्यो। हिजो एक दिन चाहिँ राम्रै वृद्धि भयो यसको सेयर मूल्यमा, तर आज चाहिँ खासै राम्रोसँग यसको सेयर मूल्यमा चाहिँ वृद्धि हुन सकेन भनेपछि अब मार्केट 2 दिन राम्रै अङ्कले वृद्धि हुँदा पनि यसको सेयर मूल्यमा चाहिँ लगानीकर्ताहरूको त्यति धेरै आकर्षण चाहिँ छैन भनेर बुझ्न सकिन्छ। अब त्यो चाहिँ अब अलिकति दुःखको कुरा पनि हो। अब लगानीको हिसाबले हेर्ने हो भने, रिटर्नको हिसाबले हेर्ने हो भने कम्पनीले राम्रो रिटर्न चाहिँ पाइरहेका छन् यो आर्थिक वर्षमा पनि। अब यो किसिमको रिटर्न चाहिँ आगामी आर्थिक वर्षमा पाउँछन् कि पाउँदैनन् भन्ने कुरा चाहिँ त्यो Q4 को रिपोर्टले जनाउने कुरा हो। त्यस कारणले गर्दा नबिल ब्याङ्कको सेयर यदि हजुरहरूसँग छ भने अहिलेको समयमा तपाईँहरूले चाहिँ अब होल्ड गरेर यसको डिभिडेन्ड नै खान पनि सक्नुहुन्छ है त। अब कम्पनीको अहिलेको सेयर मूल्य हेर्ने हो भने अलिकति माथिल्लो रेन्जमा नै रहेको छ। तर लङ टर्मको लागि जानको लागि र नयाँ अब इन्ट्री गर्नको लागि चाहिँ मैले नबिल ब्याङ्क भन्दा चाहिँ अन्य ब्याङ्कहरूलाई नै सजेस्ट गर्ने गर्दछु। अब त्यो कुरा चाहिँ मैले यहाँनिर भनिनँ, मैले पहिले नै भिडियो पनि गराइसकेको छु, मेरो च्यानल चाहिँ भिजिट गर्न सक्नुहुन्छ। अनि निफ्राको बारेमा हेरौँ। निफ्रा अब लगानीकर्ताहरूले रुचाएको कम्पनी हो हैन। 2 दिन मार्केट बढ्दै गर्दा निफ्रा नबढ्ने भन्ने पनि त भएन नि, किनकि दिन प्रतिदिन घटिरहेको कम्पनीको सेयर मूल्य पनि त बढ्नु पर्यो हैन। 176 को हाराहारीबाट कम्पनीको सेयर मूल्य 204 मा पुगेको छ। अनि 2 दिनमा चाहिँ निफ्राले लगानीकर्ताहरूलाई चाहिँ एउटा राम्रै रिटर्न चाहिँ दिन सफल भएको छ। करिब 14-15% चाहिँ यसले रिटर्न दिएको छ हैन। भनेपछि अब यदि मार्केट बढ्दै जान्छ भने निफ्राको सेयर मूल्य पनि हामीले तुलनात्मक रूपमा बढेको देख्न पाउनेवाला छौँ, त्यो स्वाभाविक पनि हो। अनि अब यदि तपाईँहरूसँग यसको सेयर छ भने तपाईँहरूले के गर्ने त, भोलिका दिनमा मेरो विचारमा चाहिँ 210-15 सम्मको मूल्य पाउनुहुन्छ, 210 सम्मको मूल्य चाहिँ तपाईँहरूले पाउनुहुन्छ। अनि त्यस पछाडि चाहिँ मार्केट पनि बिस्तारै नेगेटिभ हुँदै गयो भने तपाईँले चाहिँ यसलाई मेरो विचारमा चाहिँ बिक्री गर्दा नै जित्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ है त। किनकि 210 मा एउटा टार्गेट रहेको छ हाम्रो, अनि यो 210 को टार्गेटलाई चाहिँ यसले पुरा गर्यो भने त्यस पछाडि यसको सेयर मूल्यमा के हुन सक्छ त, गिरावट हुन पनि सक्छ। किनकि यो जोन भनेको चाहिँ यसको सप्लाई जोन हो के हैन। डिमान्ड जोन हाम्रो तल रहेको थियो, डिमान्ड जोनबाट बढ्दै गयो, अनि अहिले सप्लाई जोनमा आइसकेको छ है त। यदि 210 लाई नै क्रस गर्यो भने 210 लाई क्रस गरेर माथि रहन सक्यो भने तपाईँहरूले चाहिँ अझै वेट गर्न पनि सक्नुहुन्छ। अर्को टार्गेट 230 सम्म पुग्न पनि सक्छ हैन। तर 210 बाट नै फर्किन्छ हैन, बजार पनि घट्न लाग्यो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले 210 मा नै अब यदि यो एरियातिर किन्नु भएको थियो भने प्रफिट बुक गर्दा पनि हुन्छ। कम्पनी अब अहिलेको लागि त्यस्तो राम्रो नभए पनि लङ टर्मको लागि एकदमै राम्रो हुन्छ भन्ने अपेक्षा धेरै लगानीकर्ताहरूको रहेको छ। अनि यस कम्पनीको आइपिओ लगभग धेरै लगानीकर्ताहरूसँग छ पनि, किनकि आवेदन दिने सबैजनालाई परेको छ भनेपछि धेरैजनाले अझै पनि बेच्नु भएको छैन हैन। कम्पनी अब लङ टर्ममा चाहिँ तपाईँहरूलाई राम्रै होला, तर तत्कालको लागि भने त्यस्तो राम्रो प्रगति गर्न कम्पनीले सकिरहेको छैन। अब अहिलेको अवस्थामा तपाईँले यसमा चाहिँ इन्ट्री गर्ने चाहना छ भने पनि तपाईँले अहिलेको अवस्थामा इन्ट्री गर्ने भन्दा पनि वेट गर्ने हो मेरो विचारमा। किनकि आज लगभग 9-10% को वृद्धि छ भनेपछि भोलि पनि वृद्धि हुन्छ भने कम्पनीको सेयर मूल्यमा पर्सिनेको वर्षतिर चाहिँ करेक्सन हुन सक्छ। अनि त्यो करेक्सन चाहिँ कति दिनसम्म रहन्छ, कम्पनीको सेयर मूल्य फेरि 200 माथि नै अडिन्छ कि अथवा त्योभन्दा तलै पो झर्ने हो कि हैन, त्यो सम्पूर्ण कुराहरू हेरेर चाहिँ तपाईँहरूले अनि लगानीको रणनीति चाहिँ गराउनु पर्ने हुन्छ है त। तर अब यहाँबाट सरस्वती हेर्ने हो भने हामीले लगभग 10-11 वटा कम्पनीहरूको बारेमा हेरियो।
यी 10-11वटा कम्पनीहरूको बारेमा हेर्दै गर्दा कतिपय कम्पनीहरूमा हामीले स्पष्ट रूपमा चाहिँ प्रफिट बुक गर्नुपर्ने अवस्था आएको अथवा धेरै कम्पनीहरूमा चाहिँ प्रफिट बुक गर्नुपर्ने अवस्था आएको देख्न सकियो। अनि त्यसै गरी कतिपय कम्पनीहरूमा चाहिँ अब लङ टर्मको लागि उत्कृष्ट कम्पनी अनि लङ टर्मको लागि चाहिँ इन्ट्री गर्न सकिने कम्पनीहरूको रूपमा चाहिँ देख्न सकियो। अब त्यो कुरा चाहिँ मैले अब भिडियोमा जसरी भने त्यसरी नै तपाईँहरूले चाहिँ लगानी गर्दै जानुपर्छ भन्ने पनि होइन, हैन। तपाईँहरू आफ्नो तरिकाले लगानी गर्दै जानुहोस्, हैन। तपाईँलाई लङ टर्मको लागि कम्पनी राम्रो लाग्छ भने लङ टर्मको लागि जानुहोस्। तपाईँले सर्ट टर्मको लागि किन्नु भएको थियो र अब प्रफिट आएर पनि बेच्न सक्नु भएन भने त्यो तपाईँहरूको गल्ती हो, हैन। ती सम्पूर्ण कुराहरूलाई चाहिँ बुझेर तपाईँहरूले चाहिँ अगाडि बढ्नु होला। र आजको लागि चाहिँ भिडियो अब यति नै गरौँ र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। हाम्रो भेट यस्तै अर्को भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। धन्यवाद।